नमस्कार, यो A1 टेलिभिजन को विश्व खबर हो। शुरू गरौ विश्व खबर का हेडलाइन्स बाट। नेपाल सरकारले कोरोना भाइरस को रोकथाम को लागि लगाएको लकडाउन अवधि आज समेत गरी 58 दिन मा पुग्यो। नेपालमा पनि कोरोना संक्रमित बढ्दै बुधबार बिहान 10 बजेसम्म प्राप्त जानकारी अनुसार नेपालमा कोरोना संक्रमितको संख्या 402 पुग्यो भने कोरोना संक्रमणबाट 2 जनाको मृत्यु। कोरोना संक्रमणबाट भारतमा 3300 भन्दा बढीको ज्यान गयो। र विश्वमा कोरोना भाइरस अर्थात कोभिड-19 को संक्रमणबाट ज्यान गुमाउनेको संख्या 3,24,000 नाग्यो। अब खबर बुलेटिन विस्तृत रूपमा प्रस्तुत गर्ने क्रममा लकडाउन सम्बन्धी प्रसंग। नेपाल सरकारले कोरोना भाइरसको संक्रमण फैलिन नदिन गरेको लकडाउनको आज समेत गरी 58 दिनमा पुगेको छ। दिन प्रतिदिन नेपालमा पनि दैनिक कोरोनाको बिरामीहरू थपिँदै गएका छन्। यो जोखिम कम गर्न नेपाल सरकारले कोरोना संक्रमित ठाउँमा लकडाउनलाई थप कडा गर्ने निर्णय गरेको छ भने 4 गते बसेको मन्त्री परिषदको बैठकले नेपालमा लकडाउन आगामी जेठ 20 गतेसम्म जारी राख्ने निर्णय गरेको छ। स्मरण रहोस्, कोरोना सन्त्रासको लकडाउन नेपालमा गत चैत्र 11 गतेबाट निरन्तर जारी रहेको छ। अब कोरोना को नेपाल अपडेट सम्बन्धी प्रसंग। नेपालमा अरु देशको तुलनामा कोरोना संक्रमित कम नै छन्, तर अहिले नेपालमा पनि कोरोना संक्रमित दिन प्रतिदिन बढिरहेको पाइन्छ। सरकारको पछिल्लो जानकारी अनुसार नेपालमा कोरोना संक्रमितहरूको संख्या 402 पुगेको छ र ती मध्ये निको भएर घर फर्किने भने 37 जना पुगेका छन् र 2 जनाको कोरोना संक्रमणबाट मृत्यु भएको छ। यो खबरले नेपाली जनताको मनमा त्रासको वातावरण बनेको छ। यो सँगै नेपाल सरकारले संक्रमितहरूको खोज कार्य तीव्र पार्दै आम नेपालीलाई थप सचेत रहन समेत आग्रह गरेको छ। स्मरण रहोस्, नेपाल सरकारको स्वास्थ्य मन्त्रालयले हरेक दिन कोरोना अपडेट कार्यक्रम पनि गर्दै आइरहेको छ। अब भारतको लकडाउन सम्बन्धी प्रसंग। छिमेकी देश भारतमा कोरोना भाइरस संक्रमितको संख्या 1,06,000 भन्दा बढी पुगेको छ भने कोरोनाका कारण मृत्यु हुनेको संख्या पनि 3,300 भन्दा बढी पुगेको भारतको स्वास्थ्य मन्त्रालयले जनाएको छ। संक्रमण हुन नदिनका लागि भारतमा 2 महिना भन्दा बढी समयदेखि लकडाउन जारी छ। भारतले लकडाउनलाई प्रभावकारी बनाउन निकै कडा नीति अपनाइरहेको पनि बताइएको छ। अब अन्तिम खबर विश्वभरबाट कोरोनाको कारण मानवीय क्षति सम्बन्धी प्रसंग। विश्वभर कोरोना भाइरस संक्रमितको संख्या 49,86,000 पुगेको छ भने अहिलेसम्म 3,24,000 जनाको ज्यान गएको छ र 19,58,000 भन्दा बढीलाई निको भएको छ। यसै गरी अमेरिकामा सबैभन्दा बढी 15,70,000 संक्रमित हुँदा 93,500 भन्दा बढीको ज्यान गएको छ। त्यसैगरी युकेमा भने 2,48,800 जना संक्रमित हुँदा मृतकको संख्या भने 35,341 पुगेको छ। यसैगरी इटालीमा पनि 2,26,700 जना संक्रमित हुँदा 32,000 भन्दा बढीको ज्यान गएको खबर प्राप्त भएको छ। अन्त्यमा जाँदा जाँदै मुख्य समाचार हेडलाइन्सहरू फेरि एकपटक। नेपाल सरकारले कोरोना भाइरसको रोकथामको लागि लगाएको लकडाउन अवधि आज समेत गरी 58 दिनमा पुग्यो। नेपालमा पनि कोरोना संक्रमित बढ्दै बुधबार बिहान 10 बजेसम्म प्राप्त जानकारी अनुसार नेपालमा कोरोना संक्रमितको संख्या 402 पुग्यो भने कोरोना संक्रमणबाट 2 जनाको मृत्यु। कोरोना संक्रमणबाट भारतमा 3300 भन्दा बढीको ज्यान गयो। र विश्वमा कोरोना भाइरस अर्थात कोभिड-19 को संक्रमणबाट ज्यान गुमाउनेको संख्या 3,24,000 नाग्यो। हवस् त, यतिन्जेलसम्म हेर्दै हुनुहुन्थ्यो A1 टेलिभिजनको दैनिक प्रस्तुति विश्व खबर। फेरि अर्को ताजा विश्व खबरका साथ आउने नै छौ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्ते।